आज म तपाईहरुको कमेन्ट हेर्दै थिए जहाँ सबैजनाले हाम्रो भिडियोलाई ज्यादै मन पराइदिनु भएको छ र हाम्रो च्यानललाई माया गरेर 34,000 सब्सक्राइबरको ठुलो फ्यामिली पनि बनाउनु भएको छ त्यसका लागि यहाँहरु सबैजनालाई थ्याङ्क यू सो मच र त्यही कमेन्टहरुको बीचमा मैले केही यस्ता कमेन्टहरु पनि भेटे जसमा उहाँहरुले सुन्दा सामान्य लाग्ने तर एकदमै महत्त्वपूर्ण प्रब्लम शेयर गर्नुभएको छ र त्यो प्रब्लम प्राय सबै स्टुडेन्टहरुलाई हुने गर्दछ कि उनीहरु कुनै कुरा पढ्छन् र एकैछिनमा बिर्सिहाल्छन् वा भनौँ एकातिरबाट पढ्दै जान्छन् र अर्कोतिरबाट बिर्सिँदै जान्छन् त्यसैले आजको यो भिडियो यसै प्रब्लममा आधारित छ र यो भिडियोमा यसको कारण र यसलाई कसरी समाधान गर्न सकिन्छ त्यसको बारेमा पनि छलफल गर्नेछौँ त्यसैले एकदमै इम्पोर्टेन्ट भिडियोलाई अन्त्यसम्म हेर्नुहोला ताकि तपाईँहरूलाई पनि यो भिडियोले हेल्प गरोस् र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् किनकि हामी सधैँ स्टुडेन्ट मोटिभेसन तथा स्टुडेन्ट हेल्पिङ कन्टेन्टले तपाईँहरूको हेल्प गरिरहेका छौँ र गरिरहनेछौँ त आउनुहोस् भिडियोलाई सुरु गरौँ तपाईँ कुनै भाँडामा पानी भर्दै हुनुहुन्छ र त्यो भाँडाको पिँधमा पुवाल छ अब तपाईँ त्यसमा कति पानी हालेर त्यो भाँडा भर्न सक्नुहुन्छ त्यो भाँडा कहिल्यै भरिँदैन किनकि त्यसमा तपाईँले जति नै पानी हाले पनि सबै तलबाट चुहिएर गइहाल्छ र तपाईँको पढाइ पनि त्यस्तै भइरहेको छ तपाईँले जति मिहिनेत गरेर पढे पनि तपाईँको दिमागमा पढेको कुराहरू रहँदै रहँदैनन् किनकि तपाईँको दिमागसँग कुनै पनि कुरालाई समातेर राख्न सक्ने क्यापेसिटी नै छैन त्यसैले तपाईँ जति पढे पनि बिर्सिहाल्नुहुन्छ अब त्यसो भए त्यो भाँडो टाल्ने उपाय के छ त मतलब तपाईँ कसरी त्यो समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ त त्यो जानौँ यसो त तपाईँको आजको भोलि नै समस्या समाधान त हुँदैन तर पनि यदि तपाईँले केही समय यसलाई प्र्याक्टिस गर्नुभयो भने धेरै हदसम्म तपाईँको दिमागमा पढेका कुराहरू रहन्छन् जब तपाईँ बिहान उठ्नुहुन्छ तब तपाईँले कम्तीमा 10 मिनट योगा अथवा मेडिटेसन गर्नुपर्छ किनकि यसले तपाईँको दिमागलाई शान्त राख्छ साथै कुनै पनि काममा फोकस गर्न मद्दत गर्छ र मेमोरी पावरलाई बुस्ट गर्छ जब तपाईँ कुनै पनि कुराहरू पढ्नुहुन्छ त्यसलाई बारम्बार दोहोऱ्याएर पढ्नुभन्दा एकपटक मजाले पढेर त्यसलाई फेरि सम्झिने प्रयास गर्नुहोस् ताकि तपाईँको दिमाग पनि एक्टिभ रहोस् साथै यसरी पढ्दा तपाईँको दिमागले पढेको कुराहरूलाई लङ टर्मसम्म राख्न मद्दत गर्छ र जब तपाईँ पढ्न बस्नुहुन्छ तब तपाईँले मनलाई पढाइमा मात्रै लगाउनुपर्छ यदि तपाईँको मन अन्तै र ज्यान मात्र पढाइमा छ भने तपाईँको पढाइ इफेक्टिभ हुँदैन र तपाईँले मनलाई पढाइमा मात्र लगाउनको लागि तपाईँले बेला बेलामा पानी पिइरहनुपर्छ र प्रत्येक आधा घन्टाको बिचमा ब्रेक लिएर माइन्डलाई फ्रेस राख्नुपर्छ र जब तपाईँ पढ्न बस्नुहुन्छ तब तपाईँको मनमा चिन्ता डर लिएर बस्नुभयो भने पनि तपाईँको दिमागमा पढेका कुराहरू पस्दैनन् वा भनौँ तपाईँ ती कुराहरू बिर्सिहाल्नुहुन्छ र तपाईँ पढ्दै गर्दा तपाईँको जिएफको अथवा बिएफको एसएमएस अथवा फोन आयो भने पनि तपाईँको ध्यान पढाइबाट हट्छ त्यसैले तपाईँले जिएफलाई अथवा बिएफलाई अहिले फोन अथवा म्यासेज नगर भनेर अथवा मोबाइल स्विच अफ गरेर पढ्नुहोस् र पढ्दा कहिले पनि लगातार घन्टौँसम्म नपढ्नुहोस् किनकि हाम्रो माइन्डले आधा घन्टासम्म भन्दा बढी कुनै पनि कुरालाई फोकस गर्न सक्दैन र तपाईँले जति पढे पनि तपाईँको दिमागले सेभै गर्दैन त्यसैले पढ्दा बिच बिचमा ब्रेक लिन भने नभुल्नुहोस् र तपाईँ राति सुत्दा कहिले पनि मनमा कुरा खेलाएर नसुत्नुहोस् म्याक्सिमम् स्टुडेन्टहरू सुत्दाखेरि मनमा हजारौँ कुराहरू खेलाउँछन् म्याक्सिमम् स्टुडेन्टहरू राति सुत्दाखेरि मनमा हजारौँ कुराहरू खेलाउँदै सुत्छन् र उनीहरू निदाइहाले पनि उनीहरूको दिमागमा भने कुराहरू चलिरहन्छ र माइन्डले रेस्ट पाउँदैन त्यसैले सुत्दा माइन्डलाई फ्री बनाएर सुत्नुहोस् पढ्दाखेरि टेक्स्टहरू मात्र भन्दा पनि पिक्चर ग्राफ भिडियो अडियो आदिको सहायताले पढ्नुभयो भने तपाईँको माइन्डमा ती कुराहरू धेरै लामो समयसम्म रहन्छ त्यसैले पढ्दाखेरि टेक्स्ट भन्दा पनि भिडियो तथा पिक्चरको सहायताले पढ्दा तपाईँको पढाइ एकदमै इफेक्टिभ हुन्छ र तपाईँको खानेकुराले पनि तपाईँको मेमोरी पावरमा ज्यादै असर पार्छ यदि तपाईँ पोसिलो स्वास्थ्य खानेकुरा खानुहुन्छ भने तपाईँको दिमाग पनि एक्टिभ हुन्छ र यदि तपाईँ जङ्क फुड तथा प्याकेजिङ फुडहरू खानुभयो भने तपाईँको दिमाग अनहेल्दी हुन्छ त्यसकारण सधैँ हेल्दी फुडहरू मात्र खाने गर्नुहोस् र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा सेयर गर्न भने नभुल्नुहोला।